नन्दे टिएमजी। मानवीय स्वभाव अचम्मैको छ। तपाईँ हामी राम्रो सामाजिक जीवन बिताउने हो भने आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुनुपर्छ। यो होइन कि प्रगति रोक्नुपर्छ। आफैमा ज्ञान कति छ त्यो पहिला आफूले हेर्नुपर्छ। त्यसपछि आफूसँग जति ज्ञान छ त्यसैलाई सदुपयोग गर्ने हो। समाजमा कार्य गर्ने हो, त्यो क्रियाकलापहरू गर्ने हो। आफूले जानेका बुझेका कुराहरू सदुपयोग गर्ने हो, त्यसलाई देखाउने हो जो कि समाजलाई फाइदा होस्। आफूलाई फाइदा हुनु भनेको समाजलाई पनि फाइदा हुने हो। आफूलाई भयो भने सबै ठिक, आफूलाई नभए सबै बेठिक। यो सबैभन्दा घातक हुन्छ। पहिला त यसले आफूलाई नोक्सान पुर्याउँछ, त्यसपछि पुरा सिङ्गो समाजलाई बिस्तारै चपटैमा पार्दै जान्छ यसले। कला, भाषा, संस्कृति यो हाम्रो जीवन्त हो, यो हाम्रो पहिचान पनि हो। जब यी कुराहरू हामीबाट गुम्छन् हाम्रो अस्तित्व हराउँछ, यो अस्तित्वसँग गाँसिएको हुन्छ। त्यही भएर कला संस्कृति न तपाईँले बनाएको न हामीले बनाएको, यो केवल हस्तान्तरण हुँदै लाखौँ करोडौँ वर्षदेखि हामीमा पुस्ता हस्तान्तरण भइरहेछ। त्यही भएर हामीले यसको संरक्षण गर्नु अति नै आवश्यक हुन्छ।